अहिलेसम्म हामीले फर्मेसन हेऱ्यौँ, प्रिएम्बल्स हेऱ्यौँ, गभर्नरहरूको, बोर्ड अफ डाइरेक्टरहरूको, डेप्युटी गभर्नरको अपोइन्टमेन्ट हेऱ्यौँ, काम हेऱ्यौँ, के कस्ता गर्न पाउँछ, रिप्रेजेन्टेटिभ हेऱ्यौँ, प्रिएम्प्टिभ राइट, प्रायर राइट केमा हुन्छ, कस्तो कस्तो बेलामा हुन्छ, कसको खाता खोल्न पाउँछ, यी सबै हेऱ्यौँ। अब हामी यहाँ फङ्सन, ड्युटी एन्ड पावर अफ गभर्नरमा जाँदैछौँ। यहाँ के लेखिएको छ त हेरौँ। यी चारवटा पोइन्टलाई चाहिँ ब्रोज भने मैले। ब्रोज भनेको डिसिजन अफ बोर्ड इम्प्लिमेन्ट गर्ने, आर भनेको इन्टरनेसनल अर्गनाइजेसन एसोसिएसनहरूमा नेपाललाई रिप्रेजेन्ट गर्ने, ओ भनेको अपरेट एन्ड म्यानेज द ब्याङ्क, यस भनेको सिस्टमेटाइज द फङ्सन अफ ब्याङ्क। अब इन्ट्रेस्ट रेट, डिपोजिट अनि हेर्ने ओर्ने, सुपरभाइज गर्ने सबै काम यसले गर्छ। हामी डिटेलमा हेरौँ। इम्प्लिमेन्ट द उतापट्टि बनाउँछ, यतापट्टि इम्प्लिमेन्ट गर्छ, मोनिटरी एन्ड फरेन एक्सचेन्ज पोलिसी। फर्म पोलिसी रिलेटिङ टु इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट है। अब एनआरबी र कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा छ भने कति डिटरमाइन गर्ने त, अनि कमर्सियल ब्याङ्कले डिपोजिट लिँदा, लोन लिँदा कति लिने दिने त, त्यो कुरा पनि यहाँ डिसाइड गर्नु पर्दछ। पोलिसी रिलेटिङ टु लिक्विडिटी टु बी मेन्टेन बाई कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, उता चाहिँ मार्केटमा लिक्विडिटी मेन्टेन गर्नलाई ओपन मार्केट अपरेट गरेर भन्यो। अब यहाँ चाहिँ कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले कति मेन्टेन गर्नु पर्यो त, त्यो कुरा गर्यो। मेक नेसेसरी एरेन्जमेन्ट विथ रेस्पेक्ट टु बेसिस, एमाउन्ट, मेथड, कन्डिसन एन्ड ड्युरेसन अफ कम्पलसरी डिपोजिट। यसको छुट्टै छ। सर्टेन पर्सेन्टेज अफ डिपोजिट चाहिँ यहाँ कम्पलसरी डिपोजिटको रूपमा राख्नु पर्दछ। कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन राखेन भने के हुन्छ, पेनाल्टी लाग्छ। यो हामी पछि हेर्ने नै छौँ। फिक्स टर्म एन्ड कन्डिसन अन एडुकेसी अफ क्यापिटल फन्ड, क्यापिटल फन्ड सबै कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले मेन्टेन गर्नु पर्दछ। एन्ड टर्म एन्ड कन्डिसन फर इट्स युज। डिसाइड द टर्म एन्ड कन्डिसन, पर्चेजिङ एन्ड सेलिङ अफ गोल्ड, प्रिसियस मेटल हो। यसको टर्म एन्ड कन्डिसन चाहिँ कसले गर्ने भयो त भन्दा नेपाल राष्ट्र ब्याङ्कले गर्ने भयो। अनि सर्भिस दिएपछि सर्भिस चार्जको कुरा पनि यसले फिक्स गर्ने भयो। डिसिजन अन ओपनिङ एन्ड क्लोजिङ अफ ब्रान्च, एनआरबीको ब्रान्च खोल्ने डिसिजन आफैले गर्ने भयो गभर्नरले। कुनै एजेन्सी खोल्ने नखोल्ने त्यो काम पनि बन्द गर्ने आफैले गर्ने भयो गभर्नरले। एरेन्जमेन्ट फर डेभलपमेन्ट एन्ड अपरेसन अफ इन्फर्मेसन सिस्टम अफ ब्याङ्क, अब इन्फर्मेसन सिस्टम एमआइसी जस्तो हुनु पर्यो नि भन्ने कुरा हो यो। सुपरभिजन अफ कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, अनि लाइसन, कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको लाइसन रिभोक गर्ने काम पनि यो गभर्नरले गर्छ। अनि डिसिजन अन म्याटर डेलिगेटेड बाई बोर्ड, बोर्डले काम दिएको पनि गर्छ र आफूले पनि डेलिगेट गर्न पाउँछ। यो सबै फङ्सन क्यारी आउट गर्दाखेरि इन्टरनेसनल प्र्याक्टिस अनुसार क्यारी आउट गर्नु पर्दछ। प्रोहिबिसन अन भेस्टेड पर्सनल इन्ट्रेस्ट, गभर्नर, डेप्युटी गभर्नर, डाइरेक्टर कसैले पनि पर्सनल इन्ट्रेस्ट सहित काम गर्नु हुँदैन हो। छ भने उनीहरूले डिस्क्लोज गर्नुपर्छ। डाइरेक्ट इन्डाइरेक्ट कमर्सियल इन्ट्रेस्ट उसको परिवारको कसैको छ भने हरेक 6 महिनामा डिस्क्लोज गर्नु पर्दछ। इन्ट्रेस्ट छ भने त्यस्तो मिटिङभन्दा अगाडि नै डिस्क्लोज गर्ने र त्यस्तोमा भाग लिन पाइँदैन। गभर्नर, डेप्युटी गभर्नरले पब्लिक आफ्नो प्रपर्टीहरू पब्लिकली पब्लिस गर्नुपर्छ, आफ्नो फ्यामिलीको नाममा भएको, आफ्नो नाममा भएको। 1 मन्थ फ्रम अपोइन्टमेन्ट, 1 मन्थ फ्रम रिटायरमेन्ट। अब सेक्सन 23मा चाहिँ इन्क्वायरी कमिटी थियो, 33मा म्यानेजमेन्ट कमिटी छ। यो म्यानेजमेन्ट कमिटी कहाँ फर्म हुन्छ? नेपाल राष्ट्र ब्याङ्कको अफिसमा फर्म हुन्छ। किन फर्म हुन्छ त भन्दा टु कन्डक्ट इट्स फङ्सन इन स्मुथ म्यानर है। यहाँ गभर्नर चेयरपर्सन, 2टा डेप्युटी गभर्नर मेम्बर हुने भए हैन, अनि एउटा सिनियर अफिसर अफ द ब्याङ्क जसलाई गभर्नरले अपोइन्ट गर्छ ऊ चाहिँ मेम्बर सेक्रेटरी हुने भयो। वाइल डिस्चार्जिङ द फङ्सन इभ्यालुएट द कन्ट्रिज मोनिटरी एन्ड फिनान्सियल कन्डिसन हो। आफ्नो काम गर्दाखेरि इभ्यालुएट गर्नु पर्यो मोनिटरी र फाइनान्सियल कन्डिसन हाम्रो देशको अन पिरियडिक बेसिस, अनि वान्स अ मन्थ तलका यी डिटेलहरू हालेर रिपोर्ट पब्लिस गर्नुपर्ने हुन्छ। ब्याङ्क्स एडमिनिस्ट्रेसन एन्ड अपरेसनको बारेमा, अपरेसन अफ मोनिटरी एन्ड रेगुलेटरी पोलिसीको बारेमा, साउन्डनेस अफ ब्याङ्किङ सिस्टम नेपालमा कस्तो छ, हाम्रो रेगुलेटरी पोलिसी कस्तो छ, हाम्रो एडमिनिस्ट्रेसन ब्याङ्कको कस्तो छ
हैन। अनि कन्डिसन अफ मनी क्यापिटल अनि फरेक्स मार्केट, क्यापिटल मार्केटको मनी मार्केटको फरेन एक्सचेन्ज मार्केटको के कस्ता कन्डिसन छन् त ती पनि पब्लिस गर्नुपर्छ। अनि इम्प्लिमेन्टेसन अफ सच पोलिसी, इम्प्लिमेन्टेसन गर्दा के इम्प्याक्ट पर्यो त हैन। अनि एन्ड सिचुएसन अफ ब्याङ्किङ सिस्टम यी सबै पब्लिस गर्नुपर्ने हुन्छ। अब अडिट कमिटी हेरौँ। कम्पनी एक्टको अडिट कमिटी र यहाँको अडिट कमिटीमा धेरै फरक छ। उताको त हामीले हेरिसक्यौँ। अब यता एनआरबी एक्ट अनुसारको हेरौँ। एउटा डाइरेक्टर हो, यहाँ चाहिँ डिआइई हुन्छ हैन, ए डाइ भनेर लेखेको छु। एउटा डाइरेक्टर हुने भयो, जुन कोअर्डिनेटर हुने भयो, आई भनेको इन्टरनल अडिट डिपार्टमेन्टको हेड, ई भनेको एक्सपर्ट हुने भइ नै हाल्यो। अब यसको काम के हो त, काम चाहिँ यसको काम ब्राउज गर्ने काम हो, त्यसैले ब्राउजर भयो। बी भनेको बाइलो अफ अडिटिङ बनाउने काम भयो। आर भनेको रिस्क म्यानेजमेन्ट सुपरभाइज द इम्प्लिमेन्टेसन अफ रिस्क म्यानेजमेन्ट सिस्टम छ कि छैन त्यो हेर्ने भयो। डब्लु भनेको वर्क प्रोसिड्युर, यी पर्फर्मेन्स अफ वर्क हो, एज पर रुल रेगुलेसन छ कि छैन त्यो हेर्ने भयो। अनि ए भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाएर अडिट टाइममा गर्छ कि गर्दैन त्यो भयो। आर भनेको सबमिट द रिपोर्ट एन्ड रिकमेन्डेसन टु बोर्ड अन एकाउन्ट बजेट अडिट प्रोसिड्युर एन्ड कन्ट्रोल सिस्टम अफ ब्याङ्क। अडिट कमिटीले रिपोर्टहरू बोर्डलाई दिनुपर्छ, फर्निस इन्फर्मेसन टु गभर्नर, गभर्नरलाई उसले दिनुपर्ने हुन्छ। अब प्रोफेसनल कोड अफ कन्डक्ट अनि अफिसियल रेस्पोन्सिबिलिटी। अब यिनीहरूले जेसुकै जसरी काम गरौँ फुल्ली डिभोट हुनुपर्छ नेपाल राष्ट्र ब्याङ्कसँग। ब्याङ्कले नोमिनेट गरे बाहेक यिनीहरूले आफ्नो सर्भिस पैसा लिएर होस् नलिकन होस् काहीँ आफ्नो सर्भिस काहीँ काम गर्न पाउँदैनन्। अरू ठाउँमा सर्भिस दिन पाउँछ तर कहाँ पाइन्छ त भन्दा नन प्रफिट अर्गनाइजेसनहरूमा, जस्तै मेडिकल एसोसिएसन, इन्जिनियरिङ एसोसिएसन, बार एसोसिएसन, ब्याङ्कर एसोसिएसन, अब चार्टर्ड एकाउन्टेन्टको एसोसिएसन, अदर ट्रेड एन्ड प्रोफेसनल अर्गनाइजेसनहरूमा दिन पायो। गभर्नर, डेप्युटी गभर्नर एन्ड डाइरेक्टरले हाइएस्ट प्रायोरिटी चाहिँ ब्याङ्कको इन्ट्रेस्टको लागि दिनुपर्ने हुन्छ। गभर्नर, डेप्युटी गभर्नर र डाइरेक्टर डु नट, उनीहरूले कुनै पनि आफैले वा अरू कहीँबाट गिफ्ट, लोन यस्तो कुराहरू एक्सेप्ट गर्नुहुन्न जसले गरेर अनड्यू इन्फ्लुएन्स हुन्छ। आफ्नो ड्युटी फुलफिल गर्नलाई अनड्यू इन्फ्लुएन्स हुने गरी कुनै पनि कुरा एक्सेप्ट गर्नु हुँदैन। अब कन्फिडेन्सियालिटीको त हामीलाई थाहा छँदैछ सबैले। यहाँ चाहिँ डाइरेक्टर, गभर्नर, डेप्युटी गभर्नर, इम्प्लोइ, एजेन्ट, अडिटर, एडभाइजर, रिप्रेजेन्टेटिभ सबैले पब्लिस इन्फर्मेसन होस् अनपब्लिस्ड इन्फर्मेसन होस् आफूलाई थाहा भएको सबै कन्फिडेन्सियल राख्नु पर्दछ र पर्सनल गेनमा पनि युज गर्न पाइँदैन। तर दिन पाइन्छ कहाँ, आफ्नो ड्युटी डिस्चार्ज गर्दाखेरि लले मागो अन द अर्डर अफ कोर्ट, एक्सटर्नल अडिटरलाई मागो भनेको इम्प्लोइमेन्ट अफ इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन टु डिस्चार्ज ड्युटी। अब यस्तो बेलामा दिन पर्यो भने दिनु पर्यो। अनि प्रोभाइड सच इन्फर्मेसन इन कनेक्सन टु लिगल म्याटर इन द सेक अफ ब्याङ्क्स इन्ट्रेस्ट। हाम्रै ब्याङ्ककै हितमा छ भने यस्तो केसमा पनि दिन पर्ने भयो। अब फाइनेन्सियल प्रोभिजन, क्यापिटल कति त भन्दा क्यापिटल चाहिँ 5 बिलियन हुनुपर्छ क्यापिटल। यो चाहिँ नेपाल सरकारबाट रिसिभ गर्छ। यो क्यापिटल कसैलाई ट्रान्सफर गर्न पनि पाउँदैन, कुनै डेब्ट तिर्न ओर्न पनि पाउँदैन। यहाँ केही चेन्ज गर्नु पर्यो भने नेपाल सरकारले गर्छ र त्यो चेन्ज गर्नुभन्दा अगाडि चाहिँ उसले ब्याङ्कसँग कन्सल्ट गर्नु पर्दछ। कम्प्युटेसन अफ नेट प्रॉफिट अर लस, नेट प्रॉफिट अर लस क्याल्कुलेट गर्दाखेरि एनएस फलो गरेर हामीले पिएल बनाउनु पर्दछ। एनएस नभए आइएएस फलो गरिन्छ हैन। अनि के कुरा घटाउन पाइयो, ब्याड डेप्ट, डाउटफुल डेप्ट, डिडक्सन, डेप्रिसिएसन घटाउन पाइयो, लस हुन सक्ने किनभने पोसिबल लस पनि घटाइन्छ नि त। अनि सस्टेन एन्ड नेट भ्यालुएसन प्रॉफिट अर लसलाई एडजस्ट गरेर हामीले प्रॉफिट निकालिन्छौँ। अब एलोकेसन अफ प्रॉफिट के कस्तो छ त, प्रॉफिटलाई कसरी एलोकेट गरिन्छ। अब हामीलाई थाहा छ रिभ्यालुएसन प्रॉफिट सधैँ रिभ्यालुएसन रिजर्भमा जान्छ। अनि 10% त्यो रिभ्यालुएसन बाहेक अरू प्रॉफिट चाहिँ 10% जेनरल रिजर्भमा जान्छ। अनि 5% अफ नेट प्रॉफिट कहाँ जान्छ,
भन्दा मोनिटरी लायबिलिटी फन्डमा जान्छ र सेम एमाउन्ट भनेको 5% नै फाइनान्शियल स्टेबिलिटी फन्डमा जान्छ अनि फिक्स्ड एमाउन्ट चाहिँ आफूले नेट एकुमुलेटेड सेभिङ एकाउन्टमा ट्रान्सफर गर्छ। अब अरू फन्ड एज पर नेसेसरी अरू फन्ड पनि बनाउन चाहे बनाउँछ हैन आवश्यक अनुसार र बाँकी रहेको पैसा नेपाल सरकारलाई दिन पर्ने हुन्छ। अब जेनरल रिजर्भ र नेट एकुमुलेटेड सेभिङ फन्ड चाहिँ कहाँ युज गर्न पाउँछ भन्दा टु इन्क्रिज क्यापिटल है यसको लागि पनि युज गर्न पाउँछ। अब एलोकेसन अफ नेट लस अब नेट लस र नेट प्रॉफिट कसरी निकालिन्छ हामीलाई थाहा छँदैछ। अब यहाँ भन्छ पहिला सुरु तिम्रो रिभ्यालुएसन प्रॉफिट छ भने रिभ्यालुएसन प्रॉफिट पनि पीएल मा त्यहाँ राखेको हुन सक्छ जसले नेट लसमा असर पारेको हुन सक्छ। त्यसैले रिभ्यालुएसन प्रॉफिट चाहिँ रिभ्यालुएसन रिजर्भमा लैजाने हैन रिभ्यालुएसन लस छ भने चाहिँ पहिला रिभ्यालुएसन रिजर्भ फन्डबाट रिकभर गर्नुपर्छ। अब यहाँबाट रिकभर भएन रिभ्यालुएसन सरप्लसबाट रिभ्यालुएसन लस रिकभर हुन सकेन भने बढी भएको चाहिँ अन द प्रायोरिटी पहिला सुरु चाहिँ एकुमुलेटेड सेभिङ फन्डबाट उठाउनु पर्छ। त्यहाँबाट नि उठेन भने जेनरल रिजर्भबाट नि उठेन भने क्यापिटल फन्डबाट तिर्न पर्ने हुन्छ। अब रिभ्यालुएसन बाहेक अरू लस भयो भने अब रिभ्यालुएसन रिजर्भको कुरा त आउनै भएन त्यसैले अरू चाहिँ पहिला एकुमुलेटेड सेभिङ फन्डबाट हैन त्यसपछि जेनरल रिजर्भबाट त्यसपछि क्यापिटल फन्डले पनि बियर गर्न सकेन केहीले सकेन भने नेपाल सरकारले बियर गर्छ। ओके लेट्स सी एनुअल बजेट एप्रुभ गर्छ कहिले त भन्दा फिस्कल इयर सुरु हुनुभन्दा अगाडि नै इन्कम एक्सपेन्डिचर एन्ड प्रोग्राम फर कमिङ इयर यो बोर्डलाई दिन्छ। बोर्डले इभ्यालुएट गर्छ एमेन्ड गर्नुपर्छ कि पर्दैन हेर्छ हो हरेक 3-3 महिनामा किन एक्चुअल कुरा त चेन्ज हुँदै जान्छ त्यसैले हरेक 3-3 महिनामा त्यो हेर्छ अनि रिभाइज गर्दै जान्छ अनि गभर्नमेन्टलाई इन्फर्मेसन दिनको लागि पठाउने भयो। अब हामी मोनिटरी फंक्सन एन्ड अपरेसन अफ ओपन मार्केट अघि हामीले पढेका थियौं है अपरेसन अफ ओपन मार्केट फर लिक्विडिटी म्यानेजमेन्ट भनेर। अब यहाँ हेरौं के कुरा छ त मोनिटरी फंक्सन नेपाल राष्ट्र बैंकसँग फुल पावर हुन्छ टु फर्मुलेट एन्ड इम्प्लिमेन्ट द मोनिटरी पोलिसी। Operation of open market on the basis of agreement for purchase and sale of debt securities on behalf of government or by bank। नेपाल सरकार वा आफ्नो आफैले किन्न पायो वा नेपाल सरकारको बिहाफमा किन्न पायो किन त भन्दा while operating open market bank may repurchase or reverse repurchase agreement against the security of debt security issued by government of Nepal by bank। यो आफैले इस्यु गरेको वा नेपाल सरकारले इस्यु गरेको त्यस्तोलाई रिपर्चेज गर्न पनि पाउँछ रिभर्स रिपर्चेज एग्रिमेन्ट पनि गर्न पाउँछ फर सर्ट टर्म किन भन्दा लिक्विडिटी म्यानेजमेन्टको लागि इस्यु अदर नेसेसरी इन्स्ट्रुमेन्ट फर द अपरेसन अफ ओपन मार्केट एज नेसेसरी। अब कम्पल्सरी डिपोजिट पनि पढे जस्तो त लाइछ हैन। अब कम्पल्सरी डिपोजिट हेरौं नेपाल राष्ट्र बैंकले डाइरेक्टिभ इस्यु गरेर कमर्सियल बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनलाई कम्पल्सरी रिजर्भ बनाऊ भनेर भन्छ इन प्रपोर्सन टु डिपोजिट एक्युमुलेटेड विथ देम बरोड फन्ड अर अदर प्रिस्क्राइब लायबिलिटी हो यसको आधारमा बनाऊ भन्छ। बनाऊ भनेपछि बनाउनु पर्यो। कम्पल्सरी डिपोजिट क्याल्कुलेट गर्दा चाहिँ अन द बेसिस अफ डेली एभरेज डिपोजिटको आधारमा गर्ने भयो के को आधारमा डेली एभरेज डिपोजिटको आधारमा। अब फेलर टु मेन्टेन कम्पल्सरी डिपोजिट भने फाइन लाग्छ कति लाग्छ त भन्दा अप टु 3 टाइम्स अफ म्याक्सिमम अफ बैंक रेट प्रिस्क्राइब बाई बैंक है बैंक रेट प्रिस्क्राइब बाई बैंक त्यो बैंक रेटको 3 गुणासम्म फाइन लगाउन पाउने भयो। अब डिस्काउन्ट अपरेसन भनेको डिस्काउन्टमा दिने के कस्तो कुरा हुन् त डिस्काउन्ट अपरेसन एनआरबी मे कन्डक्ट डिस्काउन्ट अपरेसन अन फलोइङ नेगोसिएबल इन्स्ट्रुमेन्ट सबमिटेड बाई कमर्सियल बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन हु मेन्टेन देयर एकाउन्ट विथ बैंक। तलका नेगोसिएबल इन्स्ट्रुमेन्टहरुमा चाहिँ उनीहरूले नेपाल राष्ट्र बैंकले डिस्काउन्ट अपरेसन गर्न पाउँछ। यो नेगोसिएबल इन्स्ट्रुमेन्ट चाहिँ कसले सबमिट गरे हुन्छ कमर्सियल बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले। प्रमिसरी नोट अर बिल अफ एक्सचेन्ज साइन्ड बाई एटलिस्ट 2 पार्टिज इन्क्लुडिङ कमर्सियल बैंक पेएबल विथिन नेपाल इन 6 मन्थ। अब एउटा पार्टी बैंक हुनु पर्यो दुवै पार्टीले सही गरेको हुनु पर्यो 6 महिनाको पिरियडमा पुरै पैसा तिर्ने गरी छ भने यस्तोमा डिस्काउन्ट अपरेसन गर्न पाउँछ। अनि
डेब्ट बन्ड इस्युड बाई गभर्मेन्ट अफ नेपाल अर ब्याङ्क विथिन नेपाल एन्ड विथिन 6 months फ्रम द डेट अफ एक्विजिसन बाई द ब्याङ्क। गभर्मेन्टले इस्यु गर्यो वा नेपाल राष्ट्र ब्याङ्कले इस्यु गर्यो र त्यस्तो चाहिँ 6 महिनाभित्र हामी नेपाल राष्ट्र ब्याङ्कले लिएको 6 महिनाभित्र त्यसलाई मार्केटमा लैन्छ भने त्यहाँ पनि डिस्काउन्ट अपरेसन गर्न पायो। डिस्काउन्टेड टर्म एन्ड कन्डिसन प्रोसिडर फर अपरेट डिस्काउन्ट ट्रान्जेक्सन अपरेटिङ डिस्काउन्ट ट्रान्जेक्सन यो चाहिँ सबै प्रिस्क्राइब हुन्छ। लोन एन्ड रिफाइनेन्स टु कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हो। प्रिस्क्राइबिङ टर्म एन्ड कन्डिसन फर म्याक्सिमम 1 year को लागि दिन पाउने भयो। अगेन द सेक्युरिटी अफ फलोइङ एसेट तलको कुराहरू धितोमा राखेर सेक्युरिटी राखेर म्याक्सिमम 1 वर्षको लागि लोन दिन पाउने भयो कमर्सियल ब्याङ्कलाई फाइनेन्सियल इन्स्टिट्युसनलाई। इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्ट अन्डर सेक्सन 66 को 1 को ई हामी हेर्ने नै छौँ। अहिले चाहिँ इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्ट राखेर पनि लोन लिन पाइने भयो। डेब्ट बन्ड इस्युड बाई गभर्मेन्ट अफ नेपाल पेएबल विथिन नेपाल गभर्मेन्टले इस्यु गरेको डेब्ट बन्ड राखेर पनि दिन पाउनु भयो किन देयर इज नो रिस्क इन गभर्मेन्ट सेक्युरिटिज। डिपोजिट एकुमुलेटेड इन द ब्याङ्क हाम्रो नेपाल राष्ट्र ब्याङ्कमा कसैले डिपोजिट राखेको छ कसैले गोल्ड राखेको छ प्रिसियस मेटल राखेको छ भने यसमा पनि दिन पाइयो। बिल अफ एक्सचेन्ज आर प्रमिसरी नोट अन्डर सेक्सन 48 को 1 भनेको डिस्काउन्ट अपरेसन जुन 6 महिनाभित्र पेएबल हुन्छ त्यो अनि अरू एज प्रिस्क्राइब। त माथि जेसुकै लेखिए पनि नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन 1 वर्षभन्दा बढीको लोन दिन पाउँछ। के भन्छ त यदि फर द सेक अफ पब्लिक इन्ट्रेस्ट एन्ड वेलफेयर हो। यहाँ चाहिँ गभर्मेन्टले भन्नुपर्ने हुन्छ यहाँ पब्लिक इन्ट्रेस्टको हकमा वेलफेयरको हकमा छ भने है इट इफ एप्रोप्रिएट टु प्रोभाइड लोन एन्ड has requested the bank, government has given the guarantee of securities at prevailing market rate। नेपाल सरकारले म ग्यारेन्टी दिन्छु प्रिभेलिङ मार्केट रेट सहितको भनेर दिन्छ भने or in extraordinary circumstances where bank has to work as the lender of last resort। दुईटा कन्डिसनमा ब्याङ्कले नेपाल सरकारले ग्यारेन्टी दिएको केसमा और स्पेशल सर्कमस्टान्सेस वेयर ब्याङ्क हैज टु वर्क एज लेन्डर अफ द लास्ट रिसोर्ट यी केसहरूमा 1 वर्षभन्दा बढीको दिन पायो। क्रेडिट मे बी रिन्युड फर अनदर 1 year सब्जेक्ट टु टर्म एन्ड कन्डिसन हेरेर 1 वर्ष रिन्यू गर्नसम्म पाइँदो रहेछ। यहाँ पुगिसकेछ। डिस्काउन्ट रेट एन्ड रेट अफ इन्ट्रेस्ट अफ रिफाइनान्स यो चाहिँ ब्याङ्कले फिक्स गर्छ पब्लिस गर्छ नोटिस दिन्छ। मोनिटरी युनिट ब्याङ्क नोट र कोइन। मोनिटरी युनिट भनेको हामीलाई थाहा छ नेपालमा रुपी चल्छ त्यो रुपी चाहिँ 1 रुपी बराबर 100 पैसा हुन्छ यो चाहिँ नेपालभरि चल्छ द्याट इज लिगल टेन्डर विथिन नेपाल। गभर्मेन्टले ग्यारेन्टी दिनुपर्छ यो पैसा कहीँ चलेन भने मबाट आऊ म दिन्छु भन्ने भयो। पावर टु इस्यु ब्याङ्क नोट एन्ड कोइन नेपाल राष्ट्र ब्याङ्कसँग मोनोपोली राइट हुन्छ टु इस्यु ब्याङ्क नोट एन्ड कोइन। ब्याङ्क स्याल इस्यु नोट ओन्ली अगेन्स्ट द सेक्युरिटी एन्ड लाइबिलिटी अफ सच इस्युड नोट स्याल बी इक्वल टु। अब लाइबिलिटी कति हुन्छ त भन्दा ब्याङ्कले इस्यु गर्छ लाइबिलिटी चाहिँ तलको सेक्युरिटी बराबरको भ्यालु बराबरको यहाँ इस्यु गर्ने हो भनेको सेक्युरिटी कस्तो हुन्छ त भन्दा एटलिस्ट 50% थोरैमा पनि 50% चाहिँ गोल्ड सिल्भर फरेन करेन्सी फरेन सेक्युरिटी फरेन बिल अफ एक्सचेन्ज हुनु पर्यो अनि बाँकी रहेको 50% चाहिँ कोइन बोन्ड इस्युड बाई गभर्मेन्ट अफ नेपाल प्रमिसरी नोट र बिल अफ एक्सचेन्ज पेएबल विथिन 18 महिना हैन फ्रम द डेट अफ रिपेमेन्ट। अब यति अब 50% यस्तो प्रिसियस कुराहरू दिँदाखेरि प्रब्लम हुनसक्छ त्यसैले नेपाल सरकारले पर्मिसन दियो भने 40% मात्रै दिने 40% गोल्ड सिल्भर फरेन करेन्सी फरेन सेक्युरिटी फरेन बिल अफ एक्सचेन्ज दिने र बाँकी रहेको 60% चाहिँ कोइन बोन इस्युड बाई ब्याङ्क प्रमिसरी नोट र बिल अफ एक्सचेन्ज पेएबल विथिन नेपाल जुन 18 महिनाभित्र तिरिन्छ त्यो कुरा पनि दिन पाइन्छ तर गभर्मेन्टको एप्रुभल चाहिन्छ। यहाँ हेरौँ भ्यालुएसन अफ प्रपर्टी कसले गर्छ त भन्दा गोल्ड त्यस गोल्डलाई चाहिँ अब नेपाल सरकारले फिक्स गरेको अनुसार भ्यालुएसन गरिने भयो जुन बोर्डको रिकमेन्डेसनमा हुन्छ। सिल्भर चाहिँ अब बोर्डलाई एप्रोप्रिएट लागे अनुसार फरेन करेन्सी चाहिँ अब ब्याङ्कले एक्सचेन्ज रेट हुन्छ त्यही अनुसार बोन्ड इस्यु बाई गभर्मेन्ट अफ नेपाल अब यो त मार्केट प्राइस अनुसार गर्ने हो कोइनको फेस भ्यालु चलिहाल्यो। इस्युड ब्याङ्क नोट
ब्याङ्क नोट अफ भेरियस डिनोमिनेसन एज नेसेसरी। ब्याङ्कले चाह्यो भने जुन फिगरको जत्रो साइजको डिनोमिनेसनको पनि इस्यु गर्न पाउँछ, तर एप्रुभल अफ गभर्मेन्ट अफ नेपाल स्याल बी टेकन। र त्यसको फिगर, सेक्युरिटिज, एरेन्जमेन्ट, म्याटेरियल के कस्तो युज गर्ने, र म्याटेरियलहरू भन्ने कुरा चाहिँ बोर्डले डिसाइड गर्ने भयो। भनेपछि कुन साइजको कति एमाउन्टको चाहिँ नेपाल सरकारले गर्ने भयो, अरू सबै बोर्डले गर्ने भयो। गभर्मेन्ट अफ नेपाल कन्सल्ट बोर्ड एन्ड डिक्लेयर एनी करेन्सी। अब जुनसुकै करेन्सीलाई पनि, जसरी इन्डियामा अस्ति 1000 र 500 को नोट चलेको थिएन त्यस्तो गर्न पाउने भयो। होइन त गभर्मेन्टले नेपाल राष्ट्र ब्याङ्कको बोर्डसँग कुरा गरेर त्यो लिगल टेन्डर नै हटाइदिन्छ। ब्याङ्क स्याल नट रिइस्यु द नोट। त्यो च्यात्तिएको, डिफेस्ट भएको, एक्सेसिभली सोइल्ड कुहिएको यस्तो नोटहरू नेपाल राष्ट्र ब्याङ्कले इस्यु गर्नु हुँदैन। ब्याङ्कले एप्रुभल अफ गभर्मेन्ट लिएर मिन्ट एन्ड ब्रिङ कोइन अफ वाट एभर मेटल अर मिक्सचर एन्ड ब्रिङ इन्टु सर्कुलेसन। जुन म्याटेरियल जेसुकै मिक्सर हालेर पनि उसले बनाउन सक्छ, तर एप्रुभल अफ गभर्मेन्ट अफ नेपाल लिनु पर्दछ। इफ डिम एप्रोप्रिएट कज सच कोइन एन्ड मिन्ट इन एनी। अब आवश्यक बारेमा विदेशमा लगेर कोइन बनाएर नोट छापेर ल्याउन पनि सकिन्छ। इफ कोइन मिन्टेड वान्स। एकचोटि बनाइसकेको कोइन फेरि त्यसरी नै बनाउनु पर्यो भने अब चाहिँ फेरि नेपाल सरकारको एप्रुभल लिइरहनु पर्दैन। भनेको अब 2000 को सिक्का छ नि, अब फेरि 2000 को सिक्का दसैँको लागि 10,000 वटा चाहियो भने अब यहाँ चाहिँ एप्रुभल लिइरहनु पर्दैन। ब्याङ्कले फरेन गभर्मेन्टले पठाएमा कोइन मिन्ट गर्न सक्छ, यहाँ चाहिँ एप्रुभल अफ गभर्मेन्ट अफ नेपाल चाहिन्छ। ब्याङ्क स्याल बी रेस्पोन्सिबल फर द पेमेन्ट अफ ब्याङ्क नोट इस्युड बाई ब्याङ्क। यति मात्रै कहाँ हो र। ब्याङ्क नोट एन्ड कोइन टु बी एक्सेप्टेबल। नोट एन्ड कोइन ह्याभिङ लिगल टेन्डर एक्सेप्टेबल टु द एक्सटेन्ड अफ फेस भ्यालु। नोटको पनि 1000 रुपियाँ भनेको ठाउँमा 1000 रुपियाँ नै दिने भयो, हो कि होइन। फर द रिपेमेन्ट अफ अल टाइप अफ पब्लिक अर प्राइभेट डेट तिर्नको लागि 1000 रुपियाँ तिर्नुपर्छ भने त्यो एउटा कागजमा यस्तो नोटमा 1000 लेखेको छ भने 1000 हुने भयो, 100 को छ भने 100 कै अनुसार मानिने भयो भन्न खोजेको। अनि यहाँ सोल्ड अर काउन्टरफिट करेन्सी। ब्याङ्कले त्यस्तोलाई विथड्र गर्छ, डिस्ट्रोय गर्छ अर रिप्लेस पनि गर्न सक्छ। सोल्ड करेन्सी तर ब्याङ्क स्याल विथड्र, डिस्ट्रोय अर रिप्लेस द सोल्ड करेन्सी। तर एनआरबीले म रिप्लेस गर्दिनँ भन्छ। के भयो भने त इफ डिजाइन हेज बिन डिलिटेड। डिजाइन नै डिलिट भएको छ, च्यातिएको छ, डिफेस्ट भएको छ, अब 50% मोर देन 50% अफ इट पर्सन इज डिस्ट्रोयड। 50% भन्दा बढी नै डिस्ट्रोय भएको छ, आगो लागि भएर च्यातियो ओर्यो यताउति भयो, 50% भन्दा बढी भने त्यस्ता कोइनहरूलाई उसले विथड्र गर्छ, डिस्ट्रोय गर्छ हो। अनि त्यस्तो ओनरहरूलाई कम्पेन्सेसन दिन पनि सक्छ, नदिन पनि सक्छ। मेरो पैसा हरायो भनेर नेपाल राष्ट्र ब्याङ्कसँग पैसा लिन जान पाइँदैन भन्छ यसले। ब्याङ्कले कम्पेन्सेसन नदिई फेक नोट, काउन्टरफिटेड कोइन र त्यस्तो नोट एन्ड कोइन जसको आउटर अपियरेन्स चेन्ज भएको छ नि, अब हामीले बनाएको 1000 को नोट यस्तो छ, उसले यस्तो बनाएर बेच्यो भने अब हामीले त्यो नक्कली हो, त्यस्तोलाई हामीले समातेर जफत गर्छौँ। करेन्सी रिकल। नेपाल राष्ट्र ब्याङ्कले रिकल गर्छ, सर्कुलेसन गर्छ, नेपालभरि नोटिस पठाएर अब यो स्पेसिफाइङ पिरियड, यो पिरियडदेखि यो नोट यतिको नोट चल्दैन, त्यसैले यो पिरियडभित्र लिएर आऊ भन्छ। त्यो पिरियडभित्र लिएर आयो भने उसले 60 दिन्छ, त्यो पिरियड सकिसकेपछि ल्यायो भने उसले 60 दिँदैन। र अब त्यस्तो नोट लिएको नोटहरू, साटिएको नोटहरू चाहिँ उसले काटिदिन्छ, च्यातिदिन्छ, डिमोलिस गर्छ, डिस्ट्रोय इन एनी म्यानर such note are coin withdrawn from circulation and the defective currency too. Defective currency लाई पनि च्यात्ने गर्ने गर्छ। यसरी हामीले एक्सचेन्ज गरेको नोटहरूलाई पनि क्यान्सल गर्छ भन्न चाहिँ करेन्सी रिकल भनिन्छ त्यस्तोलाई। अब प्रोहिबिसन अन रिप्रोडक्सन एन्ड काउन्टरफिटिङ अफ करेन्सी। यहाँ तीनटा कुरालाई हेरिन्छ, तलका कुनै पनि काम गर्न पाइँदैन। टु फर्क
काउन्टरफिट अर अल्टर ब्याङ्क नोट एन्ड कोइन, ब्याङ्क नोट र कोइन नै म चेन्ज गरिदिन्छु, नक्कली चलाइदिन्छु हो, यस्तो काम गर्न पाइँदैन। चेक पनि पाइएन, पेमेन्ट कार्ड पनि पाइएन, यस्तो कामलाई हेल्प गर्न पनि पाइएन हो। यस्ता नक्कली कोइनहरू, फर करेन्सीहरू, काउन्टरफिटर करेन्सीहरू पोजेस राख्न पनि हुँदैन, ट्रान्सफर गर्न पनि हुँदैन। अनि अब यहाँ चाहिँ बनाउने कुरा गरौँ, यहाँ ट्रान्सफर गर्ने र राख्ने कुरा गरौँ, यहाँ चाहिँ र मेटेरियलहरूको कुरा गर्छ। मेटल, स्टोन, पेपर, डाइज मेटेरियल जुन चाहिँ त्यस्तो काउन्टरफिटेड कोइन बनाउन, फर्किङ कोइन नोट बनाउन यस्तो काम लाग्छ भने यस्तो राख्न ट्रान्सफर गर्न केही गर्न नि भएन मेटेरियल। अर अल्टरिङ ब्याङ्क नोट एन्ड कोइन, अनि त्यस्तोलाई हेल्प गर्न पनि भएन। कसैले ब्याङ्क नोट एन्ड कोइन रिप्रोडक्सन गर्छ भने प्रायर एप्रुभल लिनुपर्दछ, अथोराइजेसन हुनुपर्छ नेपाल राष्ट्र ब्याङ्कको फर प्रोडक्सन अफ इमिडिएट नोट अर कोइन, चेक, सेक्युरिटिज अर पेमेन्ट कार्डहरू कसैले इमिडिएट गर्न, कपी बनाउनलाई यताउति गर्न पर्यो भने नेपाल राष्ट्र ब्याङ्कको अथोराइजेसन चाहिन्छ। नेपाल राष्ट्र ब्याङ्क टेक एप्रोप्रिएट एक्सन टु प्रिभेन्ट द अबभ काम, अब कामहरू गरेर प्रिभेन्ट गर्न उसले अर्डर दिन सक्छ, डाइरेक्टिभ दिन सक्छ, जे पनि आवश्यक काम गर्न सक्दछ। Okay, we will meet in next video. At last, I want to say that when life gives you 100 reasons to cry, so life that you have thousands reasons to smile. र भिडियो राम्रो लागे लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला।